नमस्कार। युट्युब मार्फत मेरो पढाइ हेरेर बस्नुभएका सम्पूर्णलाई नमस्कार टक्राउन चाहन्छु। आजबाट मेरो पढाइले एडोब प्रिमियरको मास्टर कोर्स लिएर तपाईँहरूमा आज आइपुगेको छ र आशा छ तपाईँहरूले अरू मेरो पढाइका ट्युटोरियल जस्तै यो एडोब प्रिमियरको मास्टर कोर्सलाई पनि साथ दिनुहुनेछ भन्ने एउटा विश्वास लिएका छौँ। र एडोब प्रिमियर प्रो एउटा भिडियो एडिटिङ सफ्टवेयर हो। यसमा तपाईँहरूले आफूसँग भएको थोरै ज्ञान अथवा तपाईँहरूसँग एडोब प्रिमियर बारे कुनै पनि नलेज छैन भने तपाईँहरूले चिन्ता लिनु पर्दैन। अब मेरो पढाइले तपाईँहरू केही लागि भनेर एडोब प्रिमियर प्रोको मास्टर कोर्स लिएर आइपुगेको छ। हरेक सानो सानो ट्युटोरियल हुँदै यो एउटा सिरिजको रूपमा अगाडि बढ्नेछ र तपाईँहरूको त्यहाँ हामीले जिज्ञासाहरू लिनेछौँ र त्यो जिज्ञासाहरूलाई एउटा मेट्ने प्रयास पनि हामीले गर्नेछौँ। ढिलो नगरिकन आजको यो प्रिमियर प्रोमा हामीले के सिक्नेछौँ भने प्रिमियर प्रो खोलेर जुन एउटा इन्टरफेस र त्यहाँ चाहिँ एउटा कुनै भिडियोहरू इम्पोर्ट गरेर हेर्नेछौँ र अगाडिका बढ्ने सिरिजहरूमा चाहिँ हामीले प्रिमियर प्रोबारे सबै कुराहरूलाई हामीले समेटेर एउटा मास्टर कोर्स तयार पारेका छौँ। त्यो अगाडिका दिनमा हामी बढ्नेछौँ र तपाईँहरूले प्रिमियर प्रो खोलिरहँदा तपाईँहरूको इन्टरफेस यस्तो हुन्छ र यहाँ मैले केही पहिला गरेका प्रोजेक्टहरू पनि छ। यो प्रोजेक्टहरूलाई अब हामीले यहाँबाट ओपन गर्न पनि सक्छौँ, तर अहिले हामी बिगिनिङमा रहेका छौँ, यसकारण न्यू प्रोजेक्टमा जानुहोस् यहाँनिर। त्यसपछि यहाँ हेर्नु, तपाईँले यो न्यू प्रोजेक्टको एउटा डायलग बक्स खोलेर हुन्छ। यसमा चाहिँ माथि छ नेम भनेर तपाईँहरूको प्रोजेक्टको नाम तपाईँलाई जे राख्न मन लाग्छ त्यो प्रोजेक्टको नाम यहाँ लेख्नु होला। जस्तै कि मैले यहाँ मेरो पढाइ प्रिमियर भनेर मैले राखेको छु। त्यसपछि यहाँनिर हेर्नु लोकेसन भनेर छ। तपाईँको यो प्रोजेक्ट चाहिँ कहाँनिर सेभ गर्ने हो त्यो चाहिँ यहाँ राख्नुपर्छ। जस्तै कि यहाँ ब्राउज गरेर मैले यसलाई चाहिँ अहिले डेस्कटपमा राख्न जान्छु। यहाँ गएर दिस पिसी मैले यहाँ डेस्कटपमा एउटा फोल्डर बनाउँछु। प्रिमियर प्रो मास्टर कोर्स भनेर यो बनाएपछि मैले यसलाई सिलेक्ट गर्छु। अब यो प्रोजेक्ट चाहिँ मैले जुन यो माथि मेरो पढाइ प्रिमियर भनेर जुन एउटा प्रोजेक्ट बनाएको छु त्यो चाहिँ के हुन्छ, डेस्कटपमा चाहिँ प्रिमियर प्रो मास्टर कोर्स भनेर सेभ हुन्छ। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ तपाईँले प्रिमियर प्रो मास्टर कोर्स भनेर फोल्डर आएको छ। अब यही फोल्डरलाई हामीले सिलेक्ट गर्छौँ र अरू सेटिङहरू तपाईँहरूले डिफल्ट छोडिदिनु, किनकि बिगिनिङमा चाहिँ यो सबै कुराहरूमा अहिले ध्यान दिनुभन्दा पछाडि अलिकति एडभान्स भइसक्यो। बिगिनिङ लेभल जानिसकेपछि चाहिँ यो अरू सेटिङहरू चलाउनु हुन्छ। नत्र अहिले चाहिँ यसलाई चाहिँ डिफल्ट छोडिदिउँ। त्यसपछि गएर ओके गरौँ। र यहाँनिर तपाईँले देख्नुहुन्छ यो इन्टरफेस खुलेको छ। म यसलाई चाहिँ म्याक्सिमाइज गर्छु र हेर्नु यो एउटा हाम्रो ओक स्पेस हो प्रिमियर प्रोको। यहाँनिर सेपरेट यहाँनिर के हुन्छ, थुप्रै ओक स्पेसहरू हुन्छ। जस्तो कि यहाँनिर हेर्नु सुरुमा एउटा दुईवटा यो अर्को छ, त्यसपछि यहाँ अर्को टाइमलाइनवाला छ, यो मिडिया इम्पोर्ट गर्ने छ होइन, यो सोर्स क्लिप। अब यो चाहिँ कस्तो भने यहाँ हरेकको छुट्टा छुट्टै काम हुन्छ र यहाँ ओक्समा चाहिँ छुट्टै हामीले काम गरेर आउँछ। जस्तो कि यहाँनिर छ प्रिमियर मेरो पढाइ प्रिमियर प्रो भनेर चाहिँ यो चाहिँ हामीले बनाएको प्रोजेक्ट हो। अब यहाँनिर हामीलाई त्यो प्रोजेक्टभित्र भिडियो अडियो इमेजहरू जे राख्न मन लाग्छ त्यो हामीले इम्पोर्ट गर्छौँ। इम्पोर्ट गरेर त्यो कहाँ आउँछ, त्यो फाइलहरू यहाँनिर बस्छ। त्यसपछि जस्तो कि म एउटा गरेर देखाउँछु, डबल क्लिक गरेर इम्पोर्ट गर्न पनि सकिन्छ यहाँबाट, होइन भने यहाँ फाइलमा गएर यहाँ तल इम्पोर्ट छ, इम्पोर्ट गरेर यहाँबाट गर्न पनि सकिन्छ। त्यसपछि गएर मैले यहाँ डेस्कटपमा एउटा भिडियो लेखेको छु, पिक्सेल भिडियोबाट कपिराइट फ्री भिडियो लेखेको छु। म यो तपाईँहरूलाई सोर्स भनिदिन्छु पछि। कपिराइट रोयल्टी फ्री भिडियोहरू कहाँ पाइन्छ, ब्याकग्राउन्ड म्युजिकको लागि म्युजिकहरू, कपिराइट नलाग्ने म्युजिकहरू कहाँ पाइन्छ, इमेजेसहरू, त्यो सबै तपाईँलाई अगाडिका सेसनमा भनिदिन्छु। र पिक्सेल भिडियो मैले यसलाई चाहिँ के गर्छु, ओपन गरेँ। यहाँनिर इम्पोर्ट हुनलाई तपाईँको भिडियोको साइज अनुसारको टाइम लाग्छ र यो मेरो छोटो भिडियो छ र इम्पोर्ट भइसकेको छ होइन। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले पिक्सेल भिडियो भनेर यहाँनिर आइसकेको छ। अब यो भिडियो आइसक्यो, यसलाई चाहिँ यहाँबाट हामीले
कसरी हेर्ने त गर्न सक्छु, जस्तो कि यहाँबाट यस्तो मलाई चाहिँ यो ठिक लाग्छ, म यो गर्छु। त्यसपछि अब के हुन्छ भने यो भिडियो हामीले इम्पोर्ट गरिसक्यौँ। अब यसलाई चाहिँ के गरौँ भने एडिटको लागि लिएर जाउँ। एडिटको लागि लिएर जाँदा अब के गर्नुपर्छ, लेफ्ट बटन लिएर यसलाई चाहिँ ड्र्याग गरेर टाइमलाइनमा लिएर जाउँ। टाइमलाइन लिएर गइसकेपछि यहाँनिर हामी देख्न सक्छौँ माथि प्रोग्राम आइसकेको छ र यहाँ तल टाइमलाइनमा पनि देखिसकेका छौँ। अब यहाँनिर कस्तो हुन्छ भने यो चाहिँ हाम्रो टोटल भिडियोको लेन्थ हो कि यो चाहिँ कति टाइमसँग भनेर माथि टाइम हेर्न सक्छौँ। 45 सेकेन्डको हाम्रो के छ भिडियोको लेन्थ छ। यो माथिको चाहिँ भिडियो, त्यसपछि गएर यसको साउन्ड हो, यो तलको चाहिँ अडियो हो। जस्तो कि म यो प्ले गर्छु। यसरी हामीले कुनै भिडियोहरू इम्पोर्ट गरेर टाइमलाइनमा लिएर यहाँ चलाउन सक्छौँ। अब यो प्रोग्राम भनेको चाहिँ यो चाहिँ के हो भने प्रिभ्यू अथवा डिस्प्ले हो कि यहाँनिर जे देखिन्छ त्यही कुरा नै हाम्रो के हुन्छ पछि भिडियो बन्ने हो। अब यसलाई चाहिँ हामीले एडिट गर्ने यहाँबाट हो सबै। यो तल जुन टाइमलाइन देखिरहेको छ यो टाइमलाइनमा चाहिँ हामीले एडिट गर्छौँ। सबै एडिटिङको कामहरू यहाँ टाइमलाइनमा हुन्छ र एडिटिङ अनुसारको हामीले के गर्छौँ प्रिभ्यू चाहिँ यो माथि प्रोग्राममा देख्न पाउँछौँ र पछि हामीले यसलाई नै एक्सट्र्याक्ट गर्छौँ। त्यो एक्सट्र्याक्ट गर्नेदेखि लिएर अब एडिटिङको काम हामी अर्को ट्युटोरियलबाट गर्नेछौँ। आजको ट्युटोरियलमा हामीले एडोब प्रिमियर खोल्न र एडोब प्रिमियरको इन्टरफेस र कुनै भिडियोहरू इम्पोर्ट गर्ने तरिका चाहिँ आजको यस भिडियोमा जान्यौँ र अब अर्को भिडियोमा हामी भिडियो एडिटिङको सुरुवात गर्नेछौँ र यसका लागि अर्को भिडियो तपाईँहरूले नछुटाइकन हेर्नुपर्नेछ र त्यति बेलासम्मका लागि स्टे सेफ, टेक केयर, थ्याङ्क यू।